प्रश्न छ, सोचेको कुरा पुरा हुँदैन, आँटेको काम पुग्दैन, आफूले एउटा चाह्यो हुन्छ अर्कै। यस्तो परिस्थितिमा के गर्ने होला? सुन्दर प्रश्न छ। धेरै मानिसको समस्या हो यो। कुनै कार्य पनि काम त धेरै गरे हुन्छ, तर कुनैमा पनि सफलता पाइरहेको हुँदैन। जता गयो उतै असफलता मात्रै। वास्तवमा कुनै एउटा सूत्र छ, तरिका छ जसले सफलता प्राप्त होस्? बिल्कुल छ। जे काममा हात हाल्यो त्यसमा 100% सफल हुने सूत्र छ, तरिका छ। र त्यो तरिकाको, त्यो सूत्रको नाम हो संकल्प। संकल्प लिनुपर्छ। संकल्पको साथमा काम गर्यो भने असफलताको मुख कहिल्यै हेर्नु पर्दैन। र सानो सानो कुराबाट संकल्प सुरुवात गर्नुपर्छ। एकैपटक ठुलो संकल्प लिने होइन, साना साना कुराहरू। आज म यति गर्छु, यति गर्छु, जे गर्छु भन्यो त्यसलाई पुरा गर्यो। पुरा गर्ने चाहिँ अभ्यास गर्नुपर्छ। पुरा गर्ने अभ्यास गर्नु नै साधना हो। बिना साधना सफलता कहाँ पाइन्छ र? साधना महत्त्वपूर्ण छ, अभ्यास महत्त्वपूर्ण छ। धेरै मानिसहरू यो समस्याबाट पीडित छन्। भनेको काम नहुने, ग्रह दशा बिग्रिया हो कि भन्छन्। ग्रह दशा बिग्रिया होइन, आफूले बिगारेको। ग्रह दशा आफै बिग्रिँदैनन्, आफैले बिगार्ने हो। नजानेर, गल्ती गरेर सच्याउनु पर्छ। मानिस ज्ञान जम्मा गर्न लागेका छन्। यो कुरा पनि सिक्न मन लाग्छ, त्यो कुरा पनि सिक्न मन लाग्छ, जान्न मन लाग्छ। सिकिरहेका छन्, तर जे सिके त्यो व्यवहारमा चाहिँ आउँदैन। सिकेको ज्ञान व्यवहारमा आइदिने हो भने समस्या हुँदैन थियो। सिकाइ एकातिर छ, व्यवहार अर्कैतिर छ। अनि जो जति बढी विद्वान छ, व्यवहार उसैको बढी बिग्रिया छ। जे जति पनि बिगारेको छ, ज्ञानीहरूले बिगारेको छ, विद्वानले बिगारेको छ। कम विद्वान मान्छेले केही पनि बिगारेको छैन। हामी राष्ट्रिय रूपमा हेर्ने हो भने पनि विद्वान, कम विद्वान व्यक्तिहरूले राष्ट्र बिगारेका हो र जो बढी विद्वान छन् उनीहरूबाटै बिग्रिया छ। किन त्यस्तो भयो त? एउटै कुरा हो, जुन ज्ञान थियो त्यो ज्ञान व्यवहारमा आएन। हामी भन्छौँ नि बुद्धिजीवी। बुद्धि होला, तर प्रयोगमा नआउने बुद्धि के गर्नु? काम चाहिँ उल्टो उल्टो गर्छ। जस्तो भनौँ न, रिसाउनु हुँदैन भन्ने ज्ञान कसलाई छैन र? सबै मानिसलाई थाहा छ रिसाउनु हुँदैन। ज्ञान छ, रिसले आफैलाई खान्छ, थाहा छ। नजाने कसले छ र? तर के गर्नु? कसैले के गर्दो रिस उठिहाल्छ, रिसाइहाल्छ। नरिसाउने अथवा रिसाउनु हुँदैन भन्ने ज्ञान व्यवहारमा आयो,
आएन। ज्ञान त थियो, आएन। अरू ज्ञानको त कुरै छोडिदिनुहोस्। सबैले बुझेको यो ज्ञान व्यवहारमा आउँदैन। मानिसहरू उपदेश दिन्छन्, बाबु चिन्ता नगर। चिन्ता र चिता उस्तै हो। चिताले त जीवनमा एक पटक जलाउँछ, चिन्ताले त बार बार जलाउँछ। चिन्ता चिताभन्दा खतरनाक छ, जिउँदै जलाउँछ। चिताले त मरेकोलाई जलाउने हो, केही फरक पर्दैन। चिन्ताले त जिउँदै जलाउँछ। त्यसकारण चिन्ता नल्याऊ, चिन्ता नगर। जसले चिन्ता नगर भन्छ उही चिन्ता गरिराखेका हुन्छ। ज्ञान व्यवहारमा आएन। चिन्ता गर्न हुँदैन भन्थ्यो, उही चिन्ता गर्यो। कसैले सकेनन्। किन सकेनन्? तरिका जानेनन्, अभ्यास गरेनन्, मात्र यति फरक हो। गर्यो भने नियन्त्रण गर्न सकिन्छ। अभ्यास गरेर हेरौँ न, किन नियन्त्रणमा आउँदैन? पुरा आजै नआउला, केही न केही त होला। थोरै मात्रै पनि सजग भइयो भने धेरै कुराहरू नियन्त्रणमा आउँछ। जस्तो म रिसाउँछु, रिस उठ्यो मलाई। रिसाउँछु त्यो पनि थाहा छ, रिसाउनु हुँदैन त्यो पनि थाहा छ। अब के गर्ने त? एउटा काम गर्ने, बिहान उठ्ने, योग अभ्यासहरू, योग गर्नुहुन्छ, आसनहरू गर्नुहुन्छ, प्राणायाम गर्नुहुन्छ, ध्यान गर्नुहुन्छ। बिहान आफू शुद्ध भइसकेपछि जे गर्नुहुन्छ गर्नुहोस्। पूजा गर्नुहुन्छ, प्रार्थना जे गर्ने गरेका छ, नियम छ, गरे हुन्छ। सबै कुरा सकिसकेपछि प्रार्थना गर्ने। प्रार्थना त्योसँग गर्नुहोस् जो तपाईँलाई सबैभन्दा प्यारो लाग्छ। तपाईँले मानि आएका देवी देवता, भगवान, गुरुजनहरू, या तपाईँ कसैलाई मान्नुहुन्न भने कोही न कोही त मान्ने होला नि। प्रकृति होला, केही त होला, कुनै व्यक्ति होला, तपाईँले आदर गर्ने मानिस होला, कोही त होला जसलाई तपाईँ मान्नुहुन्छ, जसलाई सम्झँदा हृदय गदगद हुन्छ। तपाईँलाई लाग्छ कि जो वास्तवमै शक्तिशाली छ, विद्वान छ, यसभित्र केही छ भन्ने जसलाई लाग्छ, त्यस्ता व्यक्तिहरूसँग प्रार्थना गर्नुहोस्। त्यस्तो शक्तिहरूसँग प्रार्थना गर्नुहोस्। त्यो भगवान होस्, गुरु होस्, देवी देवताहरू हुन्, तपाईँले मान्ने जो कोही पनि होस्, र प्रार्थना गर्ने। माग एउटै कुरा, धेरै होइन। म आज यो सङ्कल्प गर्दैछु, तपाईँहरूको या तपाईँको सहयोगको ऊर्जाको आवश्यकता छ। आशिष पाऊँ, माग्ने आशिष। ब्रह्माण्डीय ऊर्जा, यो पुरै ब्रह्माण्डसँग आशिष माग्ने कि मलाई यो सङ्कल्प मैले लिएको छु, आज यो काम पहिले गर्छु भनेको छु, पुरा होस्। जस्तो उदाहरणको लागि मैले आज नरिसाउने व्रत लिएँ। आज म रिसाउँदिनँ, चाहे जेसुकै होस् म रिसाउँदिनँ। मेरो आज दिनभरि नरिसाउने सङ्कल्प, म नरिसाउने सङ्कल्प गर्न चाहन्छु। आज म रिसाउँदिनँ। त्यो मेरो आजको सङ्कल्प पुरा होस्, त्यसको लागि मलाई आशिष चाहियो, आशीर्वाद चाहियो।
3 पटक लामो गहिरो श्वास लिने, हात जोड्ने, आँखा बन्द गर्ने र प्रार्थना पुरै ब्रह्माण्डीय शक्तिसँग, ईश्वरीय ऊर्जासँग प्रार्थना गर्ने कि मलाई त्यो शक्ति प्राप्त होस्, कि आजको मेरो व्रत पालना होस्, एउटा संकल्प मेरो पूरा होस्। त्यसको लागि शक्ति चाहियो। पहिलो काम प्रार्थना। ब्रह्माण्डीय शक्तिले हाम्रो रक्षा गर्छ कि गर्दैन, गरेपछि थाहा हुन्छ। प्रयोग गरेर हेरौँ। मेरो कुरामा विश्वास गर्नु पर्दैन, प्रयोग गर्नुहोस्, परिणामलाई विश्वास गर्नुहोस्, आफ्नो अनुभवलाई मात्रै विश्वास गर्नुपर्छ भन्ने मान्छेले जे पनि भन्छ, भने पछाडि लागेर हुन्छ र? आफूले टेस्ट गर्ने, परीक्षण गर्ने, हो रहेछ भने हो, होइन भने होइन, एक पटक गरेर हेर्नु होला। तपाईले आह्वान गर्नुभयो साँचो मनले, हृदयबाटै पुकार गर्नुभयो भने कुनै पनि शक्ति तपाईको अगाडि आउन बाध्य हुन्छ, तपाईलाई मद्दत गर्न बाध्य हुन्छ। मात्रै पुकार कस्तो छ, मनको तहबाट छ कि हृदयको तहबाट छ, फरक त्यति मात्रै हो। हृदयको तहबाट हुनुपर्छ। त्यो पुकार, प्रार्थना, शक्ति प्राप्त हुन्छ। त्यसपछि संकल्प सुरु गर्ने। अब संकल्पको विज्ञानमा प्रवेश गर्ने। पहिला प्रार्थना गर्नुभयो, सबैसँग आशिष लिनुभयो। अब आफ्नो संकल्पको घोषणा गर्ने। अब त्यत्तिकै म यो संकल्प गर्छु, म आज रिसाउँदिन भन्यो, कसैले पनि बुझ्दैन, ब्रह्माण्डमा जाँदैन। किन जाँदैन भने हाम्रो मन र त्यो ब्रह्माण्डीय शक्ति, ईश्वरीय शक्ति बीचमा हाम्रो मन पर्खाल लागेको छ। म र ईश्वरको, ईश्वरीय शक्तिको बीचमा मेरो मन बाधा भएर बसेको छ। निरन्तर चलिरहन्छ नि गन्थन मनमा के कुरा गरिरहेछ भित्रभित्रै। त्यो नै सबैभन्दा ठुलो बाधा हो। त्यसलाई रोक्नुपर्छ। एकैछिन भए पनि विचारलाई रोक्ने, जति बेर सकिन्छ 2-4 सेकेन्ड भए पनि विचारलाई रोक्नै पर्छ। विचार रोकेको बेलामा जे तपाईले सन्देश दिनुभयो, सारा ब्रह्माण्डमा त्यो सन्देश फैलिन्छ, सबैतिर पुग्छ। किनभने मन हुँदैन त्यहाँ। मन नभएपछि तपाईको सन्देश सिधै ईश्वरीय सत्तामा प्रवेश गर्छ र तपाईको संकल्प पूरा गर्न ब्रह्माण्डीय शक्ति, ईश्वरीय शक्ति प्राप्त हुन्छ। त्यसको लागि मनलाई रोक्नुपर्छ। अब कसरी रोक्ने त? श्वास भर्ने, छोड्ने, त्यसपछि फेरि पूरा श्वास भर्ने, श्वास भर्ने, रोक्ने। श्वास रोक्यो, विचार रोकिन्छ। श्वास चले, मन चल्छ, श्वास रोकिन्छ, मन रोकिन्छ। एकैछिनको लागि रोकिन्छ। किनभने श्वासको सम्बन्ध मनसँग अत्यन्तै गहिरो छ। जसरी श्वास चल्छ मन त्यसै गरी चल्छ, जसरी मन चल्छ त्यसै गरी श्वास चल्छ। अहिले चुप्पो लागेर म बसेको छु, यहाँ कसैले केही भन्थ्यो, म रिसाएँ। नरिसाउन्जेलसम्म श्वास शान्त थियो। कसैले केही भन्थ्यो, रिस उठ्यो भने अहिलेको अहिले श्वास फुल्न थाल्छ, श्वासको गति तीव्र हुन्छ। मेरो मनोभावना कस्तो छ, मेरो श्वासको गति त्यस्तै हुन्छ। श्वासको गति जसले समाउन जान्यो, त्यसले मनलाई समाउन जान्यो। श्वास नियन्त्रण भयो, मन नियन्त्रण हुन्छ। त्यसकारण यहाँ श्वासलाई नियन्त्रण गर्ने, पूरा श्वास भर्ने, टक्क रोक्ने। श्वास भरेर रोक्ने बित्तिकै एकैछिनको लागि मन टक्कै रोकिन्छ। गरेर हेर्नुहोस्, एउटा विचार आउँदैन, पुरै विचार बन्द हुन्छ, फेरि चल्न थाल्छ। त्यसकारण जब श्वास भर्यो, रोक्यो, टक्क मन रोकियो, त्यतिखेर सन्देश दिइहाल्ने। त्यतिखेर भन्ने, म आज रिसाउँदिन, यो मेरो संकल्प हो।
आज म रिसाउँदिनँ, रिसाउँदिनँ, रिसाउँदिनँ। श्वास छोड्दैन, फेरि श्वास भर्ने, फेरि रोक्ने, रोकेर भन्ने जस्तो सुकै अप्ठ्यारो परोस्, जसले मलाई गाली गरोस्, अपमान गरोस्, मेरो नोक्सान गरिदियोस्, जे सुकै होस्, आज म रिसाउँदिनँ। यो मेरो सङ्कल्प। अर्को पटक श्वास छोडिदिने, फेरि अन्तिम पटक श्वास भर्ने र भन्ने कुनै पनि परिस्थिति आइलागोस्, म रिसाउँदिनँ, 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 मात्रै एक दिनको लागि, सधैँ होइन, आज चाहिँ म रिसाउँदिनँ। यो मेरो सङ्कल्प। छोडिदिने श्वास। तपाईको श्वास रोकेको बेलामा सन्देश दिनुभयो, सारा ब्रह्माण्डले थाहा पाउँछ, ब्रह्माण्डमा सन्देश पुग्छ। अब ब्रह्माण्डीय ऊर्जा हुन्छ तपाईको सङ्कल्प पुरा गर्नको लागि। अब व्यवहारमा अब आउनुहोस्। त्यसपछि हुन सक्ला कतै रिसाउनु पर्ने स्थिति बन्ला, कसैले रिस पनि उठाउला, तर तपाईँ अत्यन्तै सजग भइहाल्नुहुन्छ। नै आज जेसुकै रिसाओस् न, आज त मेरो नरिसाउने दिन छ, आज मैले सङ्कल्प गरेको छु, म रिसाउँदिनँ, आज जेसुकै होस्। कसैले गाली गर्यो भने पनि तपाईँ हाँसेर बस्नुहुन्छ, आज नरिसाउने दिन छ, बरु भन्नु होला हाँस्दै उसलाई, आज रिसाउँदिनँ, पख्न भन्, आज भन्, आज जे भने नि भन्, भोलि हेरौँला के, भोलि आज त म रिसाउँदिनँ। तपाईँ रिसाउनु, तपाईँको सङ्कल्पले तपाईँलाई रिसाउन दिँदैन। सङ्कल्प शक्ति यस्तो शक्ति हो नि, त्यसको अगाडि कुनै पनि शक्ति टिक्दैन। भनिन्छ नि, सारा सृष्टि नै सङ्कल्पबाट भएको थियो अरे, बिना सङ्कल्प सृष्टि नै हुँदैन। बिल्कुल सही कुरा हो। सङ्कल्प नगरिकन केही पनि काम गर्यो भने व्यक्ति असफल हुन्छ, त्यसकारण सृष्टि हुँदैन भनियो। सङ्कल्पद्वारा कुनै पनि काम सुरु गर, सफलता आफ्नो हातमा आइलाग्छ। जब एक दिन मात्रै तपाईँ रिसाउनु भएन, त्यो दिनको मजा हेर्नुहोस्। र एक दिन रिसाउनु भएन भने नि, सङ्कल्प पुरा हो भने नि, त्यही एक दिन गरेर एक महिना बन्छ, महिना गरेर वर्ष बन्छ, वर्ष गरेर जीवन बन्छ। के को चिन्ता? तपाईँले नरिसाउने सूत्र थाहा पाइहाल्नु भने अब जति दिन पनि जान सक्छ। एक दिन रिसाएन बस जीवनभरि नरिसाउने हुन सक्छ, तर सुरुमा एक दिनभन्दा बढी गर्न हुँदैन, नत्र काम लाग्दैन। फेरि एक दिनको लागि मन एक दिनलाई राजी हुन्छ, सधैँलाई राजी हुँदैन। सधैँको लागि मन कहाँ तयार हुन्छ र? एक दिनको लागि तयार हुन्छ। त्यसै गरी अर्को एउटा सङ्कल्प गर्नुहोस्, आज म चिन्ता लिन्न, चाहे जेसुकै होस्, चिन्ता नगर्ने आज सङ्कल्प मेरो। त्यसको लागि पनि 3 पटक लामो गहिरो श्वास लिनुहोस्। बिहानै गर्नुपर्छ। पहिला योग, आसन, प्राणायाम, ध्यान सबै कुरा सकिसकेपछि शान्त मनले 3 पटक लामो गहिरो श्वास लिने अनि ईश्वरीय शक्तिलाई आह्वान गर्ने। गुरु, देवी देवता, भगवान जसलाई मान्नुहुन्छ तपाईँ, आफूले मान्ने शक्तिहरूलाई आह्वान गर्ने, ब्रह्माण्डीय शक्तिलाई आह्वान गर्ने। म आज चिन्ता नलिने सङ्कल्प गर्दैछु, मलाई आशिष चाहियो, पुरा गर्नुहोला, आशिष माग्ने। त्यसपछि श्वास पुरा भर्ने, रोक्ने अनि भन्ने, जस्तो सुकै घटनाहरू घटोस्, जे परिस्थिति बनोस्, म आज चिन्ता लिन्न। छोडिदिने। फेरि श्वास भर्ने, रोक्ने, फेरि भन्ने, आज म चिन्तित हुन्न, चाहे जेसुकै होस्। फेरि पुरा श्वास भर्ने, फेरि रोक्ने, फेरि भन्ने, आज कसैले दुःख दियोस्, कहीँ नोक्सान होस्, सम्पत्ति घाटा होस्, जे सुकै होस्, कुनै पनि घटना घटोस्, आज दुखी हुन्न, आज चिन्ता लिन्न। यो मेरो सङ्कल्प हो। यति मात्रै एउटा सङ्कल्प। श्वास छोडिदिनुहोस्।
अब तपाईँलाई दिनभरि अब चिन्ता लिन गाह्रो भइहाल्छ। कुनै पनि घटना घट्यो, कहीँ चिन्ताको कुरा आयो, तपाईँ सजग भइहाल्नुहुन्छ, हामी आज चिन्ता लिन भनेको थियो, आज किन? जेसुकै होस् न, तपाईँको अनुहार अब अँध्यारो हुँदैन, तपाईँको अनुहारमा आफै मुस्कान आउँछ, आफै मुस्कानको अनुभव गर्नुहुन्छ। हेर्नुहोस्, गरेर हेर्नुहोस्। एक दिन मात्रै चिन्ता रहित हुन सकेमा, चिन्ता नगर्ने सूत्रमा त्यो सङ्कल्प मेरो पुरा भयो भने एक दिन गरेर महिना हुन्छ। एक दिन हातमा आयो, जीवन हातमा आयो। अब चिन्ताबाट सदाको लागि मुक्त हुन सकिन्छ। अभ्यास, दिनभरि सजगतापूर्वक अभ्यास गर्ने कि चिन्ता नलिने अभ्यास। मैले यहाँ नकारात्मक शब्द प्रयोग गरेँ, रिस या चिन्ता प्रयोग गरेँ, किनभने सबैले यही शब्द जान्दछन्, त्यसकारण। होइन भने रिसको ठाउँमा खुसी, प्रेम, आज म प्रेमल रहन्छु, खुसी रहन्छु, त्यो सङ्कल्प गर्न सकिन्छ। चिन्ताको ठाउँमा, रिसको ठाउँमा म खुसी रहन्छु, आज जेसुकै होस् म दुःखी हुन्न, खुसी रहन्छु, यो भन्न पनि सकिन्छ। तर बढी प्रयोगमा चिन्ता आएको हुनाले मैले यो शब्दलाई प्रयोग गरेँ। यसै गरी कुनै पनि कुरामा सङ्कल्प लिएर काम गर्ने, असफलताको मुख हेर्नु पर्दैन, तर अभ्यास चाहिन्छ। यो त भित्री कुरा हो, बाहिरी कुराहरू पनि त्यस्तै हुन्छ। म फलानु काम गर्दैछु, यो गरेरै छोड्छु, यो काम चाहिँ म गरेर छोड्छु, आज यति काम सकेरै छोड्छु म, सङ्कल्प लिनुभयो बिहान। अब त्यो सङ्कल्पले तपाईँलाई त्यो काम सिद्ध्याउन बाध्य बनाउँछ। काम सक्नुहुन्छ, असफल हुनुहुन्न। यो हरेक क्षेत्रमा लागु हुन्छ, कुनै पनि क्षेत्रमा लागु हुन्छ। बस आफूभित्रको महाशक्ति, सङ्कल्प शक्तिलाई चिने मात्रै पुग्छ, प्रयोग गरे पुग्छ।